प्रीति तिमी चेन्ज गर, म एकछिनमा आउँछु। यो थियो उसको पहिलो शब्द जब हामी रुममा पुगेका थियौँ। बिहाको पहिलो रात माघ 22 गतिको दिन थियो। मेरो बिहा अरेन्ज म्यारेज थियो, त्यसैले हतार हतारमा भएको थियो। तर बिहा अगाडि उसँग मेरो खासै राम्रोसँग कुराकानी हुँदैन थियो, यसो अलिअलि हुन्थ्यो। यही हो। हेर्दा हेर्दै बिहाको दिन आयो। राम्रोसँग भएको बिहा पनि धुमधामले बिदाई भयो। म अब नयाँ लाइफ सुरुवात गर्दै थिएँ र उसको घरमा पुगेँ। त्यहाँ पुगेपछि सब रीतिरिवाजको साथ मलाई बित्याइयो। ढोकभेटहरू सब भयो र बेलुका खाना खाएर मलाई अब रुममा जाऊ, चेन्ज गर भनेर दिदीले पुर्याइदिनु भयो। मुटु एकदम ढुकढुक भएको थियो। तर पनि अब म कसैको बुहारी, कसैको श्रीमती भएर आइसकेको थिएँ। त्यसैले म दिदीसँगै रुममा गएँ। म पुग्दा विनित रुममा फोन चलाउँदै बस्नुभएको थियो। दिदीले मलाई ल अब चेन्ज गर, भोलि बिहान उठाइदिन्छु, रेस्ट गर भन्दै विनित ध्यान राख है बुहारीको भनेर निस्किनु भयो। मलाई एकदम अप्ठ्यारो लागिरहेको थियो, सो म एकछिन त्यहीँ उभिएँ। विनित मनिर आएर प्रीति तिमी चेन्ज गर, म एकछिनमा आउँछु भनेर निस्किनु भयो। मैले टाउको हल्लाएँ। मलाई लाग्यो सायद मलाई अप्ठ्यारो लाग्छ भनेर उहाँ निस्किनु भएको होला भनेर। अनि मेरो चेन्ज गर्ने लुगाहरू पनि सबै रेडी थियो। म हतार हतार चेन्ज गर्न थालेँ। बट विनित रुममा आउनुभएको थिएन। अनि मैले उहाँ फ्यामिलीसँग गफ गर्न थाल्नुभयो होला भन्ने सोचेर यत्तिकै बसिरहेँ। दिनभरिको थकाइले म एकदम थाकेको पनि थिएँ। 2 घन्टा भइसक्दा पनि विनित रुममा नआएपछि म ढोकाको लक खोलेर पल्टिएँ। बट कुन बेलामा निदाएछु थाहा नै पाइनँ। बिहान 5:30 मा मेरो रुममा नक गरेको आवाज आयो। म आत्तिँदै हतार हतार उठेँ। दिदीले कस्तो तर्से कि बिस्तारै उठ्दा नि केही हुन्न, तिम्रो चेन्ज गर्ने लुगा मैले राखिदिएको छु, तिमी फ्रेस भऊ, म रेडी गरिदिन्छु भन्नुभयो। म हस् भन्दै नुहाउन जान रेडी भएँ। रुममा मैले विनितलाई देखिनँ। कति छिटो एक्लै उठ्नु भएछ। मलाई उठाइदिएको भए नि हुन्थ्यो जस्तो लागिरहेको थियो। बट विनित राति रुममा आउनुभयो कि भएन त्यो नै थाहा पाइनँ मैले। म राति सुत्दा रुममा हुनुहुन्थेन, बिहान उठ्दा नि हुनुहुन्थेन। तर पनि त्यो बेलामा मैले त्यस्तो केही सोचिनँ, किनकि म आफै यकिन हुने अवस्थामा थिइनँ। म नुहाउन गएँ र दिदीले मलाई तयार गरिदिन थाल्नुभयो। अनि हिजो आरामले निन्द्रा त लाग्यो नि तिमीलाई, दिदीले सोध्नुभयो। मैले हजुर दिदी, म त निदाएछु, बिहान हजुरले बोलाउँदा मात्र थाहा पाएँ भने। दिदी हाँस्दै के भन्छ यो केटी, अनि विनित चाहिँ कति बेला उठ्यो नि भन्दै सोध्नुभयो। मैले त केही थाहा पाइनँ दिदी, मैले जवाफ दिएँ। दिदी हाँस्दै थाकिरहेछौ, भयो छोडिदेऊ, अब रेडी हो, अनि तिमी बस, अहिले तिम्रो काम छैन, पूजा 8 बजे अनि मात्र आजको अरू प्रोग्राम सुरु हुन्छ भन्नुभयो। अनि मलाई सासू ससुरा र सबैलाई ढोग अब नयाँ बुहारी भन्दै लानुभयो। म गएँ, मैले सबलाई ढोगेँ। अनि मलाई एकजना ठुलमामुले नयाँ बुहारी एक्लै किन, बाबु खै त भनेर सोध्नुभयो। मैले केही बोल्नै नपाएँ। सासू मम्मीले मर्निङ वाक गएको होला नि, त्यसको जहिले एउटै रुटिन हो भन्नुभयो। अनि ठुलमामुले ल आज नि के को मर्निङ वाक जानु पर्यो त्यसलाई भन्नुभयो र मलाई बस भन्दै त्यहाँ बसाउनु भयो। अब चाहिँ मलाई अर्कै लाग्दै थियो। घर आएदेखि मैले विनितलाई देखेको थिइनँ। फर्स्ट नाइट नि मलाई याद थिएन। अनि मेरो आँखाले विनितलाई खोज्न थाल्यो। 7:10 बाँकी थियो। विनित अझैसम्म आइपुग्नु भएको थिएन। अनि ठुलमामुले यो केटा कता गयो, बिहा भएको पनि बिर्स्यो क्या हो, फोन गर त प्रीति भन्नुभयो। मेरो फोन रुममा थियो। म उठ्न लाग्दै गर्दा सासू मम्मीले पख म आफै गर्छु भनेर फोन गर्न थाल्नुभयो र उहाँले ल ल चाँडो गर भन्दै फोन राख्नुभयो। आउँदैछ, बाहिर आइसक्यो रे भनेर जवाफ दिँदै फोन राखेको 1 मिनटपछि विनित भित्र आउनुभयो र ठुलमामुले के हो केटा यस्तो, आजको दिन के को मर्निङ वाक भनेर भन्नुभयो। विनितले हाँस्दै अब लागेको बानी सो हिँड्नै पर्यो भनेर भन्नुभयो। मैले उहाँलाई हेरेँ, बट उहाँको ध्यान मतिर थिएन। उहाँ ठुलो मम्मीको कुरामा बिजी हुनुहुन्थ्यो। सासू मम्मीले ल ल जा, फ्रेस हो, तयार हो, आज पूजामा 2 जना बस्नुपर्छ भन्नुभयो। सासू मम्मीले थप्दै भन्नुभयो अब पण्डितजी नै आउने बेला भयो होला, छिटो गर। विनित हुन्छ भन्दै त्यहाँबाट उठ्नुभयो। म विनितलाई हेरिरहेको थिएँ, बट उहाँले मलाई एकपल्ट पनि हेर्नु भएन। त्यस्तै 5 मिनटपछि मलाई सासू मम्मीले प्रीति जाऊ भित्र, विनितलाई नै तयार हुन भन, तिमी नि अरू त्यो गहनाहरू लगाएर आऊ, नयाँ बुहारी अलि दिन त बेहुली जस्तो भएर बस्नु पर्यो नि भन्नुभयो। म हस् भन्दै रुममा गएँ। मलाई मनमा खै किन हो अर्कै लागिरहेको थियो। केही ठिक छैन जस्तै डर लाग्न थाल्यो। विनित र म यो घर आएदेखि केही कुरा भएको थिएन। इभन राति नै हामी सँगै थियौँ कि थिएन मलाई थाहा थिएन। म रुममा बसिरहेको थिएँ। त्यतिखेर विनित आउनुभयो र तिमी तयार भइसकेको भनेर भन्नुभयो। मैले भने।
मलाई के बोलौँ भइरहेको थियो त्यो बेलामा। विनितले मलाई के सोध्नुहुन्छ कि भन्ने पनि थियो, तर केही सोध्नु भएन र आफ्नो लुगा निकाल्नु भयो दराजबाट अनि खुरुखुरु बाहिर निस्किनु भयो। मच्छम्म परिरहेको थिएँ। मैले सोचेँ अप्ठ्यारो लागेर होला केही बोल्न नसकेको हामी भनेर। मैले धेरै सोच्न ठिक ठानिनँ। त्यो बेला 8 बजेतिर पण्डितजी आउनुभयो र हामीलाई पूजामा बस्न बोलाउनु भयो। म जाँदा उहाँ बसिराख्नु भएको थियो। म त्यहाँ गएर बसेँ र पूजा सुरु भयो। केही बेरपछि जब पूजा समाप्त भयो हामी त्यहाँबाट उठेर गयौँ। घरभरि मान्छे नै मान्छे भएकोले मलाई सबजनाले आऊ यता बस भन्दै आफैसँग राख्न खोज्नुभयो। बट मेरो आँखाले विनितलाई नै खोजिरहेको थियो। अहिले सँगै हुने बेलामा नि कहाँ जानुभयो होला भनेर मलाई एकदमै चिन्ता लागिरहेको थियो। त्यहाँनिर सबैले विनित यता आइज भन्दै बोलाइराख्नु भएको थियो। त्यसपछि विनित नजिक आउनुभयो र बस्नुभयो। अनि त्यहाँ दिदीले ल अब हामी सबैलाई विनितले चिनाइदिन्छ तिमीलाई भनेर भन्नुभयो र विनित ल अब बुहारीलाई सबैजना चिनाइदिए त तैँले नै हो नि चिनाउने भनेर भन्न थाल्नुभयो। सब नयाँ मुखहरू देखेर म एकदम नर्भस भइरहेको थिएँ। विनितले कहाँ म चिनाउने मम्मी, यहाँ चिनाइदिन्छु न भनेर भन्नुभयो। अनि त्यही मेरो एकजना आमाजु पर्ने दिदीले त्यस्तो भनेर कहाँ हुन्छ, तेरो मान्छेलाई तैँले चिना न भन्दै जिस्काउन थाल्नुभयो। त्यसपछि विनितले मलाई एक जना गर्दा चिनाउँदै जानुभयो। म सबलाई ढोक्दै गएँ किनभने ढोकभेट अझै सकिएको थिएन। अनि त्यस्तै त्यहाँ सबलाई भेटिसकेपछि लैडे रुममा तिमीहरू अब भन्दै दिदीले हामीलाई लिएर जानुभयो। हामीसँगै अरूहरू पनि भित्र आउनुभयो। त्यतिकैमा एकजना मेरो आमाजुले अनि कहाँ जानुभयो त घुम्न, अब तिमीहरूको के प्लान छ ल विनित भन त भनेर भन्नुभयो। विनितले केही छैन प्लान, कहाँ जानु र केही न केही भनेर भन्नुभयो। मलाई कस्तो रुन मन लागिरहेको थियो। आखिर मलाई किन त्यस्तो भएको होला मलाई थाहा नै थिएन त्यो बेलामा। अनि दिदीले त्यस्तो भनेर कहाँ हुन्छ, जा लिएर घुम्न, फेरि बिदा सकेपछि कहीँ जान पाउँदैन, गइहाल, धेरै नसोच, आज पार्टी सकिन्छ भोलि पर्सितिर जाओ, एकअर्कालाई टाइम दिनु पर्यो नि, यही बेला त हो नि भनेर भन्नुभयो। म दिदीको कुरा सुनेर खुसी नै भएँ। कमसेकम यहाँ हामीले टाइम स्पेन्ड गर्न पाएको छैन। घुम्न जाँदा थोरै भने पाउँछौँ जस्तो लागिरहेको थियो। विनितले त्यस्तो प्लान केही छैन भन्नुभयो। अनि दिदीले प्लान एकैछिन भइहाल्छ नि, पार्टी सकिने त दे, अनि त्यसपछि फिक्स गरौँला कहाँ जाने भनेर भन्नुभयो। दिदी एकदम धेरै सपोर्टिभ हुनुहुन्थ्यो सुरुदेखि नै। अनि त्यो दिन दिउँसो ढोकभेट गर्दा गर्दै दिन गयो। 2 बजेदेखि मलाई पार्टीको लागि तयार गर्न पार्लर लिएर जानुभयो। 5 बजे हामी डाइरेक्ट रिसेप्सन हलमा पुग्यौँ। त्यहाँ बस्दा नि विनित र मेरो बिचमा केही कुरा भएन। म आफै बोल्नु त के बोल्नु जस्तो भइरहेको थियो। सायद त्यस्तै हुन्छ होला सुरुमा भन्ने मैले सोचेँ। बट मलाई एकदम घरको फ्यामिलीको याद आइरहेको थियो। पार्टी सकियो। बेलुका 9 बजे हामी घर पुग्यौँ। घर पुगेर म फ्रेस भएर चेन्ज गरेर रुममा गएँ। आज नि म रुममा जाँदा विनित हुनुहुन्थेन। म यत्तिकै फोन हेर्दै बसिरहेको थिएँ। त्यति बेला नै विनित आउनुभयो र मलाई हेरेर ए तिमी सुतेको छैनौ भनेर भन्नुभयो। मैले नाइ भने। थाकेको होला, रेस्ट गर भन्नुभयो। मैले हुन्छ भने। विनितले फेरि सोध्नुभयो बत्ती बन्द गरिदिउँ? मैले सहमति जनाएँ। मनमा कता डर लागिरहेको थियो। विनित बत्ती बन्द गरेर बेडमा आउनुभयो र मसँग एक शब्द नै नबोली सिर्फ गुड नाइट भनेर सुत्नुभयो। मलाई एकदमै अर्कै लाग्न थाल्यो अब चाहिँ। लाइक गुड नाइट मात्र भनेर सुत्नुभयो। हुन्छ नि, आखिर यो विनित किन मसँग बोलिरहेको छैन? कतै यसको अरू कोही त छैन? यसले कतै जबरजस्ती फ्यामिलीको प्रेसरले गर्दा मलाई बिहा गरेको त होइन? मलाई एकदमै म इग्नोर भएको फिल भइरहेको थियो। त्यो रात पनि एक शब्द नबोली हामी सुत्यौँ। भोलिपल्ट म 5:30 उठेँ। म नुहाएर आउँदा विनित रुममा हुनुहुन्न थियो। मलाई लाग्यो मर्निङ वाक जानुभएको होला। त्यसपश्चात म रेडी भएर चिया बनाउन गएँ। किचनमा जाँदा चिया दिदीले नै बनाउँदै हुनुहुन्थ्यो। अनि मलाई तिमी जाऊ म गर्छु, अब सब सामान प्याक गर, तिमीहरू घुम्न जाने थाहा छ होला नि, प्याक गरेको छ कि छैन भनेर सोध्नुभयो। म झस्किएँ र दिदी छैन भनेर भने। अनि दिदीले ल के भनेको, झन् मैले हिजो बेलुका नै विनितलाई भनेको थिएँ त, त्यसले भनेन तिमीलाई भनेर सोध्नुभयो। मैले नाइ भने। दिदीलाई के थाहा विनित र मेरो बिच एक शब्दको पनि कुराकानी भएको छैन भन्ने। दिदीले जाऊ तिमी प्याक गर, 9 बजे निस्किनुपर्छ भनेर भन्नुभयो। मचम्म पर्दै रुममा गएँ। न म खुसी थिएँ न दुखी नै। मलाई घुम्न जान मन त थिएन। मलाई मेरो आफ्नो घर मम्मीसँग गएर जोडले रुन मन लागिरहेको थियो। आखिर मेरो लाइफ बर्बाद त हुनेवाला छैन भन्दै सोच आइरहेको थियो। मसँग के भइरहेछ मलाई केही थाहा थिएन। मलाई खै के भयो अचानक
एकदम रुन मन लाग्यो। म सुटकेस अगाडि राखेर रुन थालेँ। म रुँदिनँ भन्दा भन्दा पनि सकिरहेको थिइनँ। मलाई दिदीले प्रीति चिया खान आऊ भन्दै बोलाउन थाल्नुभयो, तर म जानै सकिनँ अनि आउँदैछु पनि भन्न सकिनँ। म भक्कानिएर रुँदै थिएँ एक्लै बसेर, कसैले नसुनोस् भनेर। तर दिदी ठ्याक्कै आइपुग्नु भयो र मलाई देखेर झस्किनु भयो अनि आतिँदै के भयो भनेर सोध्नुभयो। म टाउको हल्लाउँदै थिएँ के होइन भन्दै। दिदीले ढोका ठेल्दै के भयो विनितले के भन्यो भनेर सोध्न थाल्नुभयो। होइन केही पनि भन्नुभएको छैन मलाई भनेर भने। अनि किन रोएकी त भनेर फेरि दिदीले सोध्नुभयो। दिदी मैले एकदम घर मिस गरिरहेको छु, मलाई एकदम मामुलाई भेट्न मन लागिरहेको छ भने। दिदीले मलाई हक गर्दै लाटी यति सानो कुरामा पनि रुन्छन् त, नयाँ नयाँमा यस्तै हो नि, सब बिस्तारी बानी पर्छ अनि त्यसपछि त माइती जान नि खासै मन लाग्दैन, बुढालाई छोडेर झन् जानै मन लाग्दैन भनेर भन्नुभयो। दिदीलाई के थाहा, जो बुढा थियो ऊ र म बीच एक शब्दको संवाद पनि भएको छैन, न सुखको न दुःखको, मनको भारी बिसाउने कुनै पनि मौका मिलेकै छैन भन्ने। दिदीले फेरि भन्नुभयो अहिले बिदा भएको बेला एक वेक घुमेर आऊ न अनि जानु मम्मीलाई भेट्न। दुल्हन फर्काउन त्यही बेला जाने प्लान गरेको छ, अहिले टिकट भइसक्यो, त्यसैले जाऊ, अलि टाइम स्पेन्ड गरेपछि गाह्रो हुन्न, घुमेर आऊ, घुमेर आउँदा दुईजनाले एकअर्कालाई धेरै चिन्ने टाइम पाउँछौ। यति भन्दै मलाई सम्झाउँदै हुनुहुन्थ्यो, मेरो लुगा प्याक गर्न मलाई हेल्प गर्दै हुनुहुन्थ्यो। त्यतिकैमा विनित आउनुभयो अनि दिदीले तैँले हिजो भन्न पर्दैन प्रीतिलाई लुगा प्याक गर्न भनेर भन्दै सोध्नुभयो। विनितले मलाई हेर्दै सरी बिर्सेछु भन्नुभयो। मैले केही भनिनँ अनि दिदीले ल अब दुईजना भएर प्याक गर, म गएको भन्दै निस्किनु भयो। दिदीले फेरि ल अब त्यहाँ धेरै दुःख नदियो बुहारीलाई फेरि भनेर भन्दै जानुभयो। खै किन त्यसो भन्नुभयो मलाई थाहा छैन। दिदी रुमबाट बाहिर जाने बित्तिकै मलाई विनितले दिदीले के सोध्नुभयो भनेर भन्नुभयो। मैले नाइ भने, लाइक हाम्रो बारेमा भनेर फेरि सोध्नुभयो। मैले नाइ भने, बट के भन्नु खोज्नु भएको मैले बुझेकै थिइनँ। अनि मलाई विनितले त्यहाँ मेरो अर्को साथीहरू नि कपाल आउनेवाला छन्, तिमीलाई अड त हुन्न नि भनेर सोध्नुभयो। मैले के भन्ने भयो र टाउको हल्लाएँ नाइ भनेर। अनि उहाँले ल ठिक छ त्यसो भयो भन्नुभयो र फोन गर्नुभयो कसैलाई। गुड मर्निङ, अनि कति बेला हिँड्ने त्यसो भयो भनेर सोध्नुभयो। अब उताबाट के भन्यो त्यो चाहिँ मलाई थाहा छैन। ए ल हाम्रो चाहिँ 10:30 को फ्लाइट हो, अब पोखरामा नै भेटौँला भनेर जवाफ दिनुभयो। अनि मैले सोधेँ हजुरको साथी नै न्युली म्यारिड कपाल हो र? अनि उहाँले ए होइन 4 वर्ष भयो उनीहरूको त, तर हामी जाँदा उनीहरूको पनि जाने कुरा भएकोले सँगै जाने भनेर मात्रै हो भनेर जवाफ दिनुभयो। मैले ए भने र फेरि विनितले भन्नुभयो तिमीलाई पनि त सजिलो हुन्छ प्रश्न भयो भन्ने सोचेर मैले उनीहरूलाई पनि बोलाएँ। मैले फेरि सोधेँ दुईजना नै हजुरको साथी हो बुढाबुढी भनेर सोधेँ। अनि विनितले दुईजना नै साथी हो, केटी साथी चाहिँ स्कुलदेखि कलेज नि सेम पढेको हो, केटा चाहिँ मेरो अफिसमा काम गर्ने एकदम मिल्ने साथी हो भनेर जवाफ दिनुभयो। मैले सोचेँ ठिकै छ, कमसेकम मलाई नि केही कुरामा सजिलो हुन्छ, विनितको बारेमा साथीहरूबाट केही न केही थाहा पाउन सक्छु भन्ने सोच आयो। र मैले फेरि उहाँहरू पनि बिहामा आउनु भएको थियो भनेर सोधेँ। आएनन्, बिदा मिलेन त्यही भएर आएनन्, अलि भेट्न नि हुन्छ भनेर सँगै प्लान बनाएको भनेर भन्नुभयो। मैले ए मात्र भने। अनि विनितले धेरै लुगा नहाल है, उहीँ सपिङ गरौँला, हेभी लगेज लिएर जान छ्या हुन्छ भनेर भन्नुभयो। मैले त्यस्तै गरेँ। यताउति गर्दा गर्दै हामी निस्किने बेला भयो। हामीलाई टिका लगाएर बिदा गर्नुभयो घरबाट। हामी एयरपोर्टको लागि निस्क्यौँ। उहाँले फेरि फोन गर्नुभयो, कहाँ हो तिमीहरू, हामी निस्क्यौँ है भनेर। ल अब डाइरेक्ट पोखरामै भेटौँला यति भन्दै फोन काटिदिनु भयो। मैले फेरि प्रश्न गरेँ उहाँहरू कहाँबाट आउने हो र? विराटनगरबाट हो विनितले जवाफ दिनुभयो। हामी काठमाडौँबाट पोखराको लागि निस्किँदै थियौँ भने उहाँको साथीहरू विराटनगरबाट काठमाडौँ अनि काठमाडौँबाट पोखराको लागि आउँदै हुनुहुन्थ्यो। हामी एयरपोर्ट पुग्यौँ। विनितले 10 भन्दा बढी फोन गर्नुभएको थियो उहाँको साथीलाई। त्यतिकैमा हाम्रो फ्लाइटको टाइम भयो। हामी चढ्यौँ र पोखराको लागि हिँड्यौँ। मलाई विनितले तिमीलाई अड त भइरहेको छैन नि उनीहरूसँग भनेर सोध्नुभयो। साँच्ची भन्नुपर्दा मलाई अड लागिरहेको थियो। एक त विनितलाई नै राम्रोसँग चिनेको छैन, त्यही माथि साथी र उसको वाइफ सुन्दा अड लागेको थियो। तर मैले छैन भने। टेन्सन नलिऊ, मजाको छ साथी अनि उसको वाइफ, एडजस्ट हुन्छ भन्नुभयो। म हाँसेँ। बल्ल अलिअलि यसो गफ गर्दै हामी पोखरा पुग्यौँ। ल्यान्ड हुने बित्तिकै फेरि फोन गर्नुभयो। अनि उहाँको साथीले हाम्रो फ्लाइट डिले भएको छ, बरु तिम्रो होटल गएर बस, त्यहीँ भेटौँला भन्ने कुरा गर्नुभयो। हामी होटलतिर लाग्यौँ। होटल पुगेपछि मलाई विनितले तिमी रेस्ट गर्दै गर, म खाना अर्डर गरेर आउँछु भनेर जानुभयो। म त्यहाँ एक्लै बसेँ। विनित तल जानुभयो। मनमा के कुरा खेलिरहेको थियो। त्यतिकैमा मेरो मामुको फोन आयो। पुगिस् छोरी भनेर सोध्नुभयो। मम्मी पुगेँ भनेर जवाफ दिएँ।
अनि ज्वाइँको के छ त, त्यहीँ हुनुहुन्छ भनेर सोध्नुभयो। मैले तल जानुभएको छ मामु भनेर भनिदिएँ। अनि फेरि दिदीले फोन गर्नुभयो। प्रीति फोन गर्नु पर्दैन, दुईजना भएपछि घर बिर्सेको भनेर भन्न थाल्नुभयो। मैले होइन दिदी, मम्मीले फोन गर्नुभएको थियो, त्यही भएर म मम्मीसँग बोल्दै थिएँ भनेर जवाफ दिएँ। दिदीले हाँस्दै होइन जिस्केको भन्दै हुनुहुन्थ्यो। अनि विनित खै नि, फोन उठेन त त्यसको भनेर सोध्नुभयो। मैले तल जानुभएको छ उहाँ भनेर भनिदिएँ र साथसाथै उहाँको साथीहरू प्रार्थना र निजम पनि आउने रे होटलमा भनेर पनि भनिदिएँ। मैले त्यति भन्ने बित्तिकै दिदीले के रे भन्नुभयो अनि आवाज नै चेन्ज भयो, डराएको जस्तो। अनि विनित आउने बित्तिकै कल गर्न भनाइ, फोन नै उठेन त्यसको भन्नुभयो। मैले हस् भने। दिदीले फोन नै नकाटी, त्यहाँ त विनितले त्यसको केटीलाई पनि बोलाए जस्तो छ, कहिले नसुध्रिनु भयो भन्दै सुनाउँदै हुनुहुन्थ्यो। मैले सुने। दिदीले फोन काट्नु भएको थिएन। अनि उताबाट मम्मीले फोन लगा त विनितलाई, आखिर त्यसले गर्न खोजेको के रहेछ भनेर भन्नुभयो। अनि दिदीले बल्ल फोन याद गर्नुभयो होला सायद र भन्नुभयो हेलो। मैले हतार हतार नसुने चाहिँ गरी फोन काटिदिएँ। बट मैले बुझिसकेको थिएँ विनितको गर्लफ्रेन्ड रहेछ। यहाँ आउनेवाला केटी त्यही गर्लफ्रेन्ड रहेछ भन्ने कुरा मैले प्रष्ट बुझिसकेका थिएँ। अब मलाई कहाँ जाऊँ कसो गरौँ हुन थाल्यो। मैले प्रष्ट महसुस गर्दै थिएँ विनितको बिहेभर किन त्यस्तो भएको हो। मेरो हात खुट्टाहरू काम नथाल्यो। मलाई के गरौँ भयो। मलाई फेरि दिदीको फोन आयो। सायद मैले सब सुने जस्तो लाग्यो होला, तर मैले दिदीको फोन उठाइनँ। मलाई फोन कन्टिन्युसली गरे गर्नुभयो। मसँग फोन उठाउने हिम्मत नै थिएन। मेरो हात खुट्टा थरथराइरहेको थियो। मेरो माइन्ड ब्ल्याङ्क भइरहेको थियो। मेरो पुरा जिउ कामिरहेको थियो। मलाई अचानक एकदम सफोकेसन भए जस्तो भयो। मेरो अगाडि सारा संसार अन्धकार भयो जस्तो लाग्यो। म सास फेरिएको एक मुड जस्तो मात्र भएको थिएँ। मलाई फोन ननस्टप आइरहेको थियो। मेबी मैले सब सुने जस्तो लाग्यो होला दिदीहरूलाई, त्यही भएर यति धेरै कल गर्नुभएको थियो होला। तर पनि मैले आफूलाई कन्ट्रोल गरेँ। केही नथाहा जस्तो गरी फोन उठाएँ। उठाउने बित्तिकै दिदीले के भयो, किन कल रिसिभ नगरेको भनेर सोध्नुभयो। अनि फेरि विनितले पनि गरेन भनेर पनि भन्नुभयो। मैले ए होइन ती, म त वासरुम गएको थिएँ, सो भर्खर देखेँ, के भयो दिदी भनेर सोधेँ। मैले त्यति भनेपछि दिदीले ए भनेर लामो सास फेर्नुभयो। एकदम हुन्छ नि तन्न थाहा पाएन जस्तो रिलिफवाला फिल गर्नुभयो। बट मलाई के भइरहेको थियो भन्ने कुरा त्यो मलाई मात्र थाहा थियो। अनि मैले के भयो दिदी भनेर सोधेँ। अनि दिदीले हेर न, म मात्र बोलेको गरेँ, मम्मीलाई बोल्नै दिइनँ, त्यही भएर मम्मी पनि बोल्ने अरे भनेर फोन दिन खोजेको। प्यारी बुहारीसँग कुरा गर्छु भनेर जिद गर्दै हुनुहुन्छ। मलाई सब झुट सबजनाको नाटक लागिरहेको थियो। मलाई घरको मान्छेले एकदम केयर देखाइरहनु भएको थियो। सायद छोरालाई सुधार्ने अब यिनै हुन् भन्ने सोचेर होला, या अरू कुनै केही होला। मलाई केही थाहा थिएन त्यो बेला। मम्मीले मलाई के छ, के गर्दैछौ, अनि कता जाने भयो त आज भनेर सोध्नुभयो। एउटै क्वेसन 3 पल्ट सोध्नुभयो। मसँग केही जवाफ थिएन, त्यसैले मैले केही थाहा छैन भनेर भनिदिएँ। मम्मीसँग बोल्दा बोल्दा विनित आउनुभयो र मैले मम्मी आउनुभयो लिनु कुरा गर्नु भनेर फोन दिएँ। मलाई विनितलाई देख्दा एकदमै रुन आइरहेको थियो। आखिर उसको लाइफमा अरू केटी थियो भने मसँग फेरि बिहा किन गरेको त? मेरो लाइफ किन बर्बाद गर्न आँटेको त? आखिर मेरो के गल्ती थियो यसमा? यी सब प्रश्नहरू मेरो मनमा यति खेलिरहेको थियो कि मैले आफूलाई कुन स्थानमा देखिरहेको थिएँ केही पत्तो पाइरहेकी थिइनँ। मम्मीले विनितलाई के भन्नुभयो थाहा छैन, तर विनित त्यस्तो होइन भन्दै झर्किँदै हुनुहुन्थ्यो र फोनमा बोल्दा बोल्दै निस्किनु भयो। सायद केही सोध्नुभयो होला, त्यसैले बाहिर निस्केर बोल्नु भएको। मैले थाहा पाउँछ कि भनेर होला सायद। मनी ढोकासम्म गएँ, बट बाहिर बोलेको केही पनि सुनिएन। म रोएर देखाउन नै सक्दिनँ थिएँ कुन आधारमा रुनु, के भनेर रुनु, जब म आफै फिक्स छैन आखिर कुरा के हो भनेर। गर्लफ्रेन्ड नै हो भनौँ भने बिहा भएको भइसक्यो भन्नुभएको छ, के थाहा अहिले केही पनि पो छैन कि भनेर म आफै मन बुझाइरहेको थिएँ। म यत्तिकै बसिरहेँ। विनित आउनुभयो र मलाई सोध्नुभयो कहाँ जान मन छ आज तिमीलाई भन। मलाई केही आइडिया नै थिएन, म के भनौँ। मैले थाहा छैन मलाई भनेर भनिदिएँ। विनितले आज हामी बाहिर जाऊँ, कता हुन्छ हेरौँ, अनि ती खाएर आउँला भनेर भन्नुभयो। त्यस पछाडि भरेसम्म त प्रार्थना र निजम पनि आइपुग्छन्, बोल्देखि सँगै घुमौँला पनि भन्नुभयो। मैले ओके मात्र भनेँ। हामी त्यो होटलमा कफी मात्र खाएर बाहिर जान तयार भयौँ।
कहाँ गइरहेछौँ, के गरिरहेछौँ, मैले केही सोधिनँ। जस्ट म विनितको पछि पछि लागेर निस्किएँ। मलाई मनमा अर्कै खाले डर लागिरहेको थियो। त्यही पनि हामी फेवाताल घुम्न गयौँ। त्यो साइडतिर घुम्दा घुम्दा यताउति गर्दा गर्दै 6 बजिसकेछ। अनि अब खाजा खाएर होटल फर्किने कुरा भयो। अनि त्यत्तिकैमा विनितले साथीलाई फोन गर्न लाग्दै गर्दा उतैबाट फोन आयो, पुगिसक्यौँ, तिमी कहाँ हो भनेर। अनि विनितले मलाई आइसकेछ उनीहरू पनि, हामी पनि जाम खाजा खाएर भन्नुभयो। मलाई खाजा खान मनै थिएन। मन लागोस् पनि कसरी, म आफ्नै बुढाको गर्लफ्रेन्डलाई भेट्न जाँदै थिएँ। मन लागि नलागी बल्ल बल्ल खाजा खाएँ र हामी निस्क्यौँ। मलाई होटेल जानै मन थिएन। मलाई यहाँबाट भागेर कहीँ अन्तै जान पाए हुन्थ्यो जस्तो लागिरहेको थियो। यो कथा टाइप गर्दा गर्दा पनि मेरो गह भरिएको छ। थाहा छ मलाई साइक्लिस्ट दाइ, तपाईँले यो कथा वाचन गर्दा पनि तपाईँको आँखा त्यस्तै भएको होला। झन् मलाई के बित्यो होला। हामी त्यहाँबाट होटल फर्कियौँ। होटल पुग्ने बित्तिकै विनितले कल गर्नुभयो फेरि, अनि तल बोलाउनु भयो। हामी त्यहीँ वेट गर्दै बसिरहेको थियौँ। परबाट एकजना केटी हाँस्दै हात हलाउँदै हामी नजिक आइपुगे। ओहो कङ्ग्रेट्स मिस्टर विनित भन्दै हक गरी मलाई नै हक गर्दै आफूले आफूलाई इन्ट्रोड्युस गराई। बुढाबुढी आउने भन्ने कुरा थाहा थियो, तर त्यहाँ त मैले प्रश्न मात्र देखेँ। उसको बुढा देखिन मलाई झन् डर लाग्यो। अनि मलाई के भयो थाहा छैन। मैले अचानक सोधेँ, हजुरको हस्बेन्ड खै त? मैले त्यति भनेपछि प्रश्न एकछिन चुपचाप हुँदै, लौ विनितले भनेन भन्दै उल्टै मलाई सोध्दै थिए। मैले विनितलाई हेरेँ, अनि विनितले निजमले धोका दियो नि लास्ट मोमेन्टमा, हेर न 2 दिनपछि मात्र आउँछ अरे। 2 दिनमा त हामी कहाँ पुगिसक्छौँ, अब यो पालि निजमसँग तिम्रो भेट नहुने भयो भनेर भन्न थाल्नुभयो। प्रश्नले नै त्यही भएर मैले पनि विनितलाई अघि भर्खर मात्र भनेको, फेरि तिमी के सोच्ला हो भनेर सायद विनितले नभनेको हुनसक्छ भनेर भने। मलाई 2 जनाले मिलेर सायद बेकु फोन आइरहेको थिए, तर मसँग एक शब्द थिएन भन्नलाई। म मूर्ख जस्तो उनीहरूको कुरा सुनि मात्र रहेँ। अब म फिक्स भइसकेको थिएँ यिनीहरूको स्योर रिलेसन छ भनेर। बट बुढाको नाम लिँदै मलाई मूर्ख बनाइरहेको छन् भन्ने पनि मैले बुझिरहेको थिएँ। म यहाँबाट फर्किएपछि विनितसँग बस्दिनँ मैले सोचिसकेको थिएँ। त्यसैले अब मलाई यो ठाउँमा 2 दिन कसरी कटाउने भइरहेको थियो। विनितले जाम रुमतिर गएर गफ गरौँ भन्न थाल्नुभयो। मसँग 2 जनाको पछि लाग्ने बाहेक अरू कुनै अप्सन नै थिएन। उनीहरू आफ्नै गफ गर्दै अगाडि बढिरहेको थिए, म पछि पछि हिँडिरहेको थिएँ। प्रार्थनाले मेरो रुममा जाम है भनेर भने। विनितले उसको कुरा मान्दै हुन्छ भन्यो। हामी उसको रुममा गयौँ। एकछिन मसँग कुरा गरी प्रार्थनाले र आफ्नो बारेमा भन्न थाली। अनि त्यसपछि सुरु भयो विनित र प्रार्थनाको आफ्नै कुराहरू। म सुनि मात्र रहेँ। बिचमा प्रार्थनाले प्रीति तिमीलाई बोर भयो कि क्या भनेर सोधी। मैले होइन छैन ठिक छ भनेर भने। तर विनितले मलाई बोर भयो भने प्रीति जाँदै गरे न रुममा, अहिले खाने बेलामा बोलाउँछु भनेर भन्नुभयो। म छक्क पऱ्यो विनितको कुरा सुनेर। उसले मलाई कति सजिलै रुमबाट जाऊ भन्यो। प्रार्थनाले होइन बस न यहीँ भनेर भनी। तर मैले होइन हजुरहरू गफ गर्नु भनेर उठेर गएँ त्यहाँबाट। मलाई यहाँबाट कहिले निस्किनु भइरहेको थियो। म आफ्नो रुममा पुगेर एकदम रोएँ। आफ्नो आँखा अगाडि आफ्नै बुढा उसको गर्लफ्रेन्डसँग बस्नलाई मलाई रुमबाट निक्ली भन्छ। मलाई कसलाई सुनाम के गरौँ भयो। म पागल जस्तो एक्लै रोइरहेको थिएँ। तर न विनित आयो न प्रार्थना नै। म यत्तिकै पल्टिरहेको थिएँ, न निदाउन सकिरहेको थिएँ न केही गर्न नै। बस आफूले आफैलाई सम्हाल्दै थिएँ। नौ बजेतिर विनित आउनुभयो र प्रीति भनेर बोलाउनु भयो। सब थाहा पाइरहेको थिएँ, तर निदाएको जस्तो गरेर बसेँ। फेरि बोलाउनु भयो र मलाई हल्लाउनु भयो। म उठेँ अनि सरी सुतेछु भने। उता खाना खान जाम भनेर भन्नुभयो। म उठेर फ्रेस हुन गएँ। म मुख धोइवरी केही नभएको जस्तो गरी आएँ। विनित मलाई वेट गरिराख्नु भएको रहेछ। म आएपछि जाम भन्नुभयो। हामी गयौँ खाना खान। खाना प्रार्थनाको रुममा अर्डर गरेको रहेछ। त्यहीँ बसेर खाना खायौँ। अब मलाई हेर्नु थियो विनित अब के गर्नुहुन्छ भनेर, मसँग रुममा जानुहुन्छ कि यहीँ बस्नुहुन्छ भनेर।
खाना खाइसकेर हामी यत्तिकै बसिरहेको थियौँ। मेरो माइन्डमा धेरै प्रश्नहरू उठिरहेको थियो। दुईजनालाई सोध्न मन लागिरहेको थियो, तर मैले सकिरहेको थिइनँ। म लाचार भएको थिएँ। फेरि पनि मैले हिम्मत गरेर प्रश्नलाई सोधेँ, अनि हजुरहरूको बिहा भएको कति भयो नि? साथी साथी भएपछि त लभ म्यारेज होला नि है? मेरो कुरा सुनेर दुईजना एकअर्कालाई हेर्दै थिए। दुईजनाको फेसको कलर नै चेन्ज भएको थियो। म सब थाहा पाइरहेको थिएँ, तर नि मलाई उसको मुखबाट सुन्नु थियो। प्रश्नले अरेन्ज म्यारेज हो मात्र भने, अरू केही पनि भनेन। अनि मैले फेरि, हजुरहरू दुईजना त स्कुल कलेजदेखिको साथी, एकअर्काको बारेमा धेरै थाहा पाउनु भएको छ है? मेरो कुरा सुनेर दुईजना नै के भन्ने भयो। तर नि प्रश्नले सब थाहा छ भनेर भने। मैले अरू के सोध्छु भनेर लागेर होला। विनितले मलाई छोड प्रीति, यो सब कुरा अहिले, यस्तो कुरा पछि गरौँला भनेर मलाई बिचमै रोकिदिनु भयो। सायद उनीहरूको बारेमा मैले के थाहा पाउँछ भनेर होला मलाई बिचमै रोकियो। मैले पनि ठिकै छ सोचेर अरू कुराहरू अगाडि बढाउनु खोजिनँ। सायद मेरो क्वेसनहरू प्रश्नलाई मन परेन होला। ऊ विनितसँग रिसाए जस्तो लाग्यो। मुख हेर्दा त्यस्तै भाव झल्किन्थ्यो। प्रश्नले ल आज सुतौँ, भोलि कुरा गरौँला, भोलि घुम्न नै जानु छ, अब यु गाइज टेक यो टाइम भने। विनितले बुझ्यो सायद प्रश्न रिसायो होला भनेर। जे भयो नि उसको गर्लफ्रेन्ड जो थियो। होइन, एकछिनमा जाउँला नि भनेर भन्यो विनितले। तर प्रश्नले होइन, टाइम नै भयो, भोलि छिटो उठ्नु छ, जाऊ तिमीहरू भनेर फेरि जिद्दी गरी। मलाई यो नाटक हेर्न गाह्रो भइरहेको थियो र म हस् हजुर नै रेस्ट गर्नु, म नि सुत्छु भनेर गुड नाइट भन्दै निस्किएँ। मैले सोचेको थिएँ विनित नि मेरो पछि आउनुहुन्छ, बट विनित 10 मिनटसम्म आउनु भएन। केही बेरपछि विनित पनि आउनुभयो। सायद फकाएर आउनुभएको थियो होला गर्लफ्रेन्डलाई, मलाई त्यस्तै लागिरहेको थियो। साँच्ची भन्नुपर्दा विनितलाई मेरो केही मतलब नै थिएन। उहाँले मसँग नामको मात्र बिहे गर्नुभएको थियो। मैले आज चाहिँ म आफै विनितसँग केही कुराहरू निकाल्छु भन्ने सोचेको थिएँ। सुत्नुभयो प्रश्न? मैले सोधेँ। विनितले मलाई अर्कै नजरले हेर्दै थियो। सुत्यो, छिट्टै सुत्छ प्राय भन्नुभयो। मैले हाँस्दै हजुरलाई सब थाहा रहेछ है भनेर भने। अनि विनितले अफकोर्स थाहा हुन्छ नि, तिमीभन्दा उसँग धेरै सङ्गत छ मेरो भनेर भन्नुभयो। म निशब्द भएँ विनितको वाक्यले। मैले पत्तै पाइनँ कतिखेर मेरो आँखाबाट आँसु झऱ्यो। खै विनितले के सोच्नुभयो? मनिर आएर सरी तिम्रो क्वेसन नै त्यस्तो थियो भनेर भन्नुभयो। म केही बोलिनँ। अनि विनितले ल सुत, भोलि बिहान छिटो उठ्नु छ भन्दै मलाई सुत्न लगाउनु भयो। मैले हुन्छ नि भनिनँ, हुन्न नि भनिनँ। म केही नबोली चेन्ज पनि नगरी सुतेँ। मलाई विनितले एकपल्ट पनि फकाउनु भएन। सायद उहाँले फकाउन उचित पनि ठान्नु भएन। विनित साइडमा आएर सुत्नु भएको थाहा पाएँ, तर मसँग एक शब्द नि बोल्नु भएन। म ठिक छु, म ठिक छुइनँ केही पनि सोध्नु भएन। म ब्ल्याङ्केटले मुख छोपेर रोएँ, बट मलाई एकपल्ट पनि सोध्नु भएन के भयो तिमीलाई भनेर। म अब यहाँबाट फर्किएपछि विनितसँग बस्दिनँ। मैले अठोट गरिसकेको थिएँ। म रोकोले गर्दा सायद विनितलाई डिस्टर्ब भयो होला। उहाँ घरि यता फर्किने, घरि उता फर्किने गरिराख्नु भएको थियो। म सब थाहा पाइरहेको थिएँ, तर मलाई एकपल्ट पनि बोलाउनु भएन। मैले आफूलाई कन्ट्रोल गर्न धेरै खोजिरहेको थिएँ, तर मेरो पनि त मन नै हो। मलाई पनि त केयर चाहिन्छ, मलाई पनि त केयर गर्ने मान्छेको आवश्यकता छ। आखिर मेरो गल्ती के नै थियो र? मैले सब भोग्नु परिरहेको थियो। म जबरजस्ती निदाउन खोजिरहेको थिएँ। कुन बेला निदाएछु? राति 2:10 भएको थियो। मलाई एकदम जोडले बाथरुम जान मन लागेको थियो। म उठेर वासरुम जाँदा विनित रुममा हुनु न थियो। मलाई त्यहीँ मर्न मन लाग्यो। आखिर मैले के को सजाय भोगिरहेको थिएँ? मलाई जोडले चिच्याएर रुन मन थियो, तर मेरो आँसु पुस्ने कोही थिएन। म एक्लै थिएँ। त्यहाँ मलाई एकदम मन दुखेको थियो। म केही गर्न सक्ने सिचुएसनमै थिइनँ। कहाँ जाम, के गरौँ, कसो गरौँ भइरहेको थियो। तर पनि म चुपचाप बसेर तमासा हेर्न बाध्य थिएँ। मैले गर्न नै के सक्थेँ? मलाई कहिले घर फर्कियौँ, कहिले त्यहाँबाट निस्किम हुन थाल्यो। त्यो एक पल, एक सेकेन्ड कटाउन मलाई एकदम गाह्रो भइरहेको थियो। म बेडमा आएर फेरि पल्टेँ, तर म निदाउन सकिनँ। मैले ढोकाको आवाज सुने।
सायद विनित आउनुभएको होला सोचेर मैले सुतेको नाटक गरेँ। साँच्ची नै विनित आउनुभएको रहेछ। आएर मेरो साइडमा सुत्नुभयो केही नभएको जस्तो गरेर। मैले विनित बेडमा सुतेको 10 मिनटपछि टाइम हेर्दा 7:30 हुन लागेको थियो। कति नाटक भइरहेको थियो मेरो आँखा अगाडि। मेरो श्रीमान उसको गर्लफ्रेन्डसँग रुम सेयर गरेर बिहान हुने बेलामा केही नभएको जस्तो गरेर मसँग आएर सुतिरहेको थियो। मलाई घिन लाग्यो कतिसम्म गिर्न सक्दा रहेछन् मान्छेहरू भनेर। बिहान 5 बजे म उठेँ। म रातभरि राम्रोसँग सुत्न सकेको थिइनँ। 7 बजे हाम्रो अर्को ठाउँमा जाने प्लान थियो। त्यसैले म फ्रेस भएर आएँ र विनितलाई पनि उठाइदिएँ। विनित उठ्नु भएपछि मसँग फोन माग्नुभयो। विनितको फोन चार्जमा राखेको थियो। मैले दिएँ र उहाँले सुरुमै प्रार्थनालाई कल गर्नुभयो र हामी उठिसक्यौँ भनेर भन्नुभयो। अनि राति निन्द्रा लाग्यो कि नै भनेर पनि सोध्नुभयो। आखिर कति नाटक गरिरहेको थियो है। यो सब सोच्दै मलाई घिन लागिरहेको थियो। मलाई केही थाहा छैन जस्तो सोचेर नाटकमाथि नाटक हुँदै थियो मेरै अगाडि। त्यति बोलेर फोन राख्नुभयो र फ्रेस हुन जानुभयो। मैले सोचेँ आजको दिन यहाँ कसरी काट्नु होला। आजको दिन कटेपछि त म 1 मिनट नि बस्दिनँ। म जसरी नै यहाँबाट घर जान्छु। यति कुरा मैले अठोट गरिसकेको थिएँ। विनित जानु भएन भने पनि म एक्लै त यहाँबाट जान्छु भन्ने मैले विचार गरिसकेको थिएँ। विनित फ्रेस भएर आउनुभयो। अनि तिमी रेडी हो म एकछिन फ्रेस भएर आउँछु भनेर एकछिन नहिँडी चित्त बुझ्दैन भन्न थाल्नुभयो। मैले केही भनिनँ। आखिर म को पो हुँ र भन्नलाई। त्यस पछाडि विनित जानुभयो। अनि मैले सोचेँ म नि रेडी भएर प्रार्थनाको रुममा जान्छु त्यहीँ बस्छु भनेर। म रेडी भएँ र प्रार्थनाको रुममा गएँ। मैले नक गरेँ। प्रार्थना नि रेडी हुँदै थियो। म त्यहीँ बसेँ। मैले प्रार्थनालाई सोधेँ राति राम्रोसँग निन्द्रा त लाग्यो नि है भनेर। मलाई त लाग्यो। बरु तिमीहरू चाहिँ रातभरि राम्रोसँग निदायो कि निदाएन भनेर उल्टै मलाई सोधी। प्रार्थनाले पनि विनितले जस्तै नाटक देखाइरहेको थिए। तर म यो सब हुँदाहुँदै पनि लाचार थिएँ। मैले सोचेको थिएँ म यहाँ केही भन्दिनँ। तर जब म काठमाडौँ पुग्छु यो सब कुराहरू सबैको अगाडि भनिदिन्छु। विनित र प्रार्थनाको बारेमा मैले सोचेको थिएँ। म त्यहाँ बस्दा बस्दै विनित त्यहीँ आउनुभयो। विनित डाइरेक्ट आफ्नो रुममा नगएर यो रुममा आउनुभएको थियो। मलाई देखेर झस्किँदै ए तिमी नि यहीँ छौ भनेर भन्नुभयो। मैले केही नभने हाँसेँ मात्र। विनितले ल ल म नि रेडी भइहाल्छु भनेर आफ्नो रुममा जानुभयो। म नि विनितसँगै रुममा गएँ। विनितले मलाई देखेर ए किन यहाँ त त्यहीँ बसेको भइहाल्थ्यो नि म नि रेडी भएर आइहाल्थेँ नि प्रार्थना नि एक्लै छ जाऊ भनेर भन्नुभयो। प्रार्थनाको कति चिन्ता थियो मलाई। तर म रातभरि एक्लै रोइरहेको थिएँ। मेरो केही मतलब थिएन विनितलाई। म केही नभएको जस्तो गरी प्रार्थनाको कोठामा गएँ। प्रार्थना रेडी भएर बसिरहेकी थिए। मलाई देखेर खोइ त विनित भनेर सोधी। मैले आउँदै हुनुहुन्छ भनेर भनिदिएँ। ऊ हाँस्दै ए जाम न त उतै भनी। मलाई घरि यता त घरि उता गराउँदै थिए उनीहरू। अनि म चाहिँ उनीहरूको हर कुराहरू खुरु खुरु मानिरहेको थिएँ। दुईजनाको बिचको मान्छे थिएँ म। मलाई आफूलाई नै आफ्नो बोझ भइरहेको महसुस हुँदै थियो। हामी विनितलाई कुर्दै थियौँ। त्यत्तिकैमा मलाई दिदीको फोन आयो। मलाई दिदीको फोन आएको देखेर फेरि भित्रैबाट भक्कानिएर आयो। मैले एक रिङमै फोन उठाएर रुँदै भने आखिर मेरो लाइफ बर्बाद पारेर के पाउनुभयो हजुरहरूले। हजुरहरूको भाइ कतिसम्म गिर्न सकेको छ। छि जब गर्लफ्रेन्ड थियो भने मलाई किन बिहा गरेको भन्दै म कराएँ। मैले बोलेको सुनेर विनित र प्रार्थना ट्वाँ परेर एकअर्कालाई हेरी मात्र रहेका थिए। मैले दिदीलाई एकमाथि एक प्रश्नहरू गरिरहेको थिएँ। मलाई आफै याद छैन मैले के बोलिरहेको थिएँ त्यो बेलामा। मेरो कुराहरू दिदी सुनि मात्र राख्नु भएको थियो। केही नबोली यता विनित र प्रार्थना ट्वाँ पर्दै एकहोरो हेरी मात्र रहेका थिए। विनितसँगको रिस मैले सबै दिदीमाथि पोखिरहेको थिएँ। दिदीले मेरो कुरा सुनेर बल्ल बोल्नुभयो र मलाई प्रीति प्लिज एकपल्ट मेरो कुरा सुन न। यसरी रुनुभन्दा एकपल्ट मेरो कुरा सुन। विनितलाई फोन देऊ म कुरा गर्छु भन्नुभयो। मैले अझै के कुरा गर्नुहुन्छ र अब के नै बाँकी रह्यो भनेर भनिदिएँ। दिदीले मलाई प्लिज कृति तिमीहरू आज घर आएर अनि बल्ल सब कुरा गरौँला। अहिले आफूलाई त्यसरी टर्चर हुन नदेऊ भनेर भन्नुभयो। मैले धेरै क्वेसनहरू सोधेको थिएँ तर मलाई जवाफ बस एउटै आइरहेको थियो। कृति प्लिज एकपल्ट मेरो कुरा सुन। यसरी नरौ घर आऊ सब कुरा क्लियर हुन्छ भन्ने। मलाई के गर्ने के नगर्ने केही आइडिया थिएन। म त्यति धेरै पागल भइसकेको थिएँ। मैले सिधै विनित नजिक गएर उसको हातबाट रुमको चाबी खोसेर ढोका खोलेर भित्र पसेँ। मलाई फोन आएको थियो दिदीको। म रुममा जोडले रुन थालेँ। मैले कसैको बारेमा सोचिनँ। म रोएको देखेर विनित भित्र आएर मलाई कृति प्लिज यसो नगर म हात जोड्छु
यहाँ होटेलमा तमासा नगर न प्लिज भन्दै म सब भन्छु नि भनेर फकाउन थाल्नुभयो। मलाई विनितको कुराहरू सुनेर झन रिस उठिरहेको थियो। मैले केही नसोची विनितलाई ठेलेर पर पुर्याइदिएँ। प्रार्थना ढोकाबाट केही नबोली हेरी मात्र रहेको थियो। विनित फेरि मेरो अगाडि आएर कृति प्लिज बरु आज नै यहाँबाट घर जाउँला, तर प्लिज यो हल्ला हल्ला नगर यहाँ भन्दै मेरो अगाडि आउनुभयो। मलाई झन रिस उठ्यो। मैले विनितलाई गइहाल मेरो रुमबाट तेरो केटीसँग, त यसकै लागि यहाँ आएको होइन, मलाई यही देखाउन तैँले यहाँ मलाई लिएर आएको होइन भन्दै मैले सिधै विनितलाई तपाईँबाट त भने। मेरो यस्तो बिहेभ देखेर सायद विनित डरायो र उसले मलाई पानी लिएर आइदियो र कृति प्लिज एकछिन कुल आउन भनेर भन्न थाल्यो। मैले विनितलाई मलाई एकछिन छोडिदिनु प्लिज भनेर ढोकाबाट बाहिर निकालिदिएँ। प्रश्न सब हेरी मात्र आएको थियो, केही पनि नबोली। दिदीको फोन घरि मलाई आइरहेको थियो, घरि विनितलाई आइरहेको थियो, तर हामी दुवैजनाले फोन उठाएका थिएनौँ। विनितलाई बाहिर निकालेर मैले ढोका लक गरेँ। मैले ढोका लक गरेपछि विनित र प्रार्थना डराए, सायद मैले केही गर्छु कि जस्तो लाग्यो होला। त्यसपछि मलाई विनित र प्रार्थना दुइटैले प्लिज ढोका खोल भनिरहेको थिए, तर मैले उनीहरूको एक सुनिनँ। उता मलाई फोन आइथ्यो अझै, त्यही पनि मैले उठाइनँ। तर हद भएपछि मैले रुँदै फोन उठाएँ। दिदी प्लिज मलाई यहाँबाट निकाल्नु, मलाई घर जानु छ, म यहाँ बस्न सक्दिनँ अब एक सेकेन्ड पनि भनेर भने। दिदीले मलाई 10 मिनट दियो, म फर्स्ट फ्लाइटको टिकट बुक गरिदिन्छु भनेर भन्नुभयो। यताउता केही नगर, म बुक गरिहाल्छु भनेर फेरि फकाउनु भयो। विनित मलाई बाहिरबाट ढोका खोल न भनेर भन्दै थियो। म रुँदै बसिरहेको थिएँ। मलाई दिदीले फेरि फोन गर्नुभयो र कृति 5 बजेको फ्लाइट मात्र छ आजको भन्नुभयो। मैले म बसमा भए नि आउँछु या ट्याक्सी बुक गरेर भए नि आउँछु भने, तर म यहाँ 1 मिनट पनि बस्दिनँ। यदि म यहाँ बसेँ भने म मर्छु दिदी भनेर भनिदिएँ। मैले मर्छु भनेपछि दिदी डराउनु भयो। साँच्ची नै मैले केही गर्छु जस्तो लाग्यो होला। त्यसैले दिदीले पख म एकछिन फेरि कल गर्छु 5 मिनट दियो भनेर भन्नुभयो। म के गरौँ कसो गरौँ भइरहेँ। दिदीले फेरि 10 मिनटपछि कल गर्नुभयो र कृति एकजना भाइ आउँछ तिमीलाई लिन, तिमी उसँग जाऊ, उसले तिमीलाई काठमाडौँ ल्याइदिन्छ भनेर भन्नुभयो। मैले को हो के हो केही सोधिनँ, त्यसै हुन्छ भनिदिएँ, किनभने मलाई जसरी नै काठमाडौँ पुग्नु थियो। मैले फेरि दिदी मलाई चाँडो यहाँबाट निकाल्नु, म आफै घर जान्छु भनेर भनिदिएँ। दिदीले त्यो बेला मेरो हालत देखेर हर कुराहरू मान्दै जानु भइरहेको थियो। बाहिर के भइरहेछ केही आइडिया नै थिएन। दिदीले फोन गरेको 2 मिनटपछि मलाई कल आयो एकजना केटाको, जसलाई दिदीले नै मलाई यहाँबाट लिएर जानको लागि भन्नुभएको रहेछ। हेलो कृति, मलाई दिदीले भन्नुभएको हजुरलाई पिकअप गर्नलाई भनेर भनेपछि मैले प्लिज आइहाल्नु भने। पिकअप गर्न कतिखेर आम भनेर फेरि सोध्यो। प्लिज जति सक्दो चाँडो हुन्छ त्यति छिटो आइदिनुहोस्। म रुँदै बोलेको सुनेर सायद त्यो मान्छे पनि आत्तियो होला र ल रेडी हुनु, म 10 मिनटमा आइपुग्छु भनेर भन्न लाग्नुभयो। मैले हुन्छ भनिदिएँ। मलाई दिदीले फेरि फोन गर्नुभयो अनि कुरा भयो भनेर सोध्नुभयो। मैले भयो भनिदिएँ। दिदीले ल अब टेन्सन लिनु पर्दैन, त्यो भाइले तिमीलाई काठमाडौँ समयमै ल्याइदिन्छ, अब नरोइ बस भन्दै फकाउनु भयो। मैले सुटकेसबाट विनितको जति सबै लुगा निकालेर त्यहीँ छोडिदिएँ र आफ्नो मात्र हालेँ। म यत्तिकै बस्दै थिएँ, मलाई फोन आयो, म बाहिर छु आउनु भन्दै। म हतार फोन राखेर सुटकेस लिएर बाहिर निस्केँ। मैले ढोका खोल्दा विनित र प्रार्थना बाहिर नै थिए। मलाई सुटकेस लिएर निस्केको देखेर कहाँ गएको कृति भन्दै विनित मेरो अगाडि आयो। मैले यो नाटक मसँग होइन, तपाईँ यहाँ आफ्नो गर्लफ्रेन्डको लागि आउनु भएको हो नि, ल या फोन भन्दै अगाडि बढेँ। विनित पछि कृति के गरेको बच्चा जस्तो भन्दै आउनुभयो। मैले केही नसुनी अगाडि बढेँ। म छिट्टो हिँडेँ। विनित त्यहीँ रोकिनु भयो। म तल गएँ। गेट अगाडि एउटा केटा बाइक लिएर उभिरहेको थियो र मेरो सुटकेस बोक्दै अगाडि जाम भन्यो। म गएँ। मलाई यो को हो के हो केही थाहा थिएन, म जस्ट गइरहेको मात्र थिएँ। मैले एकपल्ट पनि पछाडि फर्केर हेरिनँ। म बाइकमा चढेँ र गएँ। म कहाँ गइरहेको छु, कोसँग गइरहेको छु केही थाहा थिएन, जस्ट मलाई त्यो ठाउँबाट निस्किनु थियो। त्यसैले म केही सोचिनँ, जे गरिरहेको थिएँ नसोची गरिरहेको थिएँ। उसले मलाई सोध्यो पहिला पोखरा आउनुभएको थियो कि थिएन भनेर। मैले नाइ मात्र भने, अनि अरू केही गफ भएन हामी बिच र 15 मिनट जति पछि बाइक रोकियो। मलाई ओके झर्नु भनेर भन्यो। म झरेँ र उसले फेरि सुटकेस लिएर जाम भन्यो। मैले केही नसोधी सँगसँगै गएँ। म भित्र जाँदा रुममा एकजना आमा, एकजना आन्टी र एकजना अङ्कल हुनुहुन्थ्यो। मलाई देखेर ए आइपुग्यौ बस भनेर भन्नुभयो त्यो आन्टीले। म बसेँ अनि मलाई त्यो आन्टीले कहिले आएको तिमीहरू पोखरा भनेर भन्नुभयो। मैले हिजो भने। अनि विनोदको चाहिँ आजै नै के अर्जेन्ट काम परेर नगई नहुने नयाँ दुलैलाई छोडेर भनेर भन्नुभयो। मसँग केही जवाफ थिएन। अब दिदीले के भन्नुभएको थियो त्यो मलाई थाहा थिएन। मलाई फेरि दिदीले कल गर्नुभयो पुग्यो भनेर। मैले हजुर भने। ल अब टेन्सन नलिऊ, अभिषेकले तिमीलाई जसरी नि काठमाडौँ ल्याइदिन्छ भन्नुभयो। त्यहाँ मलाई ल्याइदिनेको नाम अभिषेक रहेछ। बल्ल थाहा पाउँदै थिएँ।
मलाई दिदीले अब फोन अभिलाई देऊ त भनेर भन्नुभयो। मैले दिएँ। अब दिदीले के भन्नुभयो त्यो मलाई थाहा छैन, तर अभिले हुन्छ त्यति टेन्सन नलिनु, मेरो जिम्मा भयो भन्दै थियो। अरू खासै त त्यस्तो कुरा केही भएन। फोन राखेर अभिले मम्मी चिया बनाइदिनु न भनेर भन्नुभयो। अनि आन्टीले ल ल बुहारी बस है, आफ्नै घर हो भनेर जानुभयो। मलाई कसको घरमा छु, के रिलेसन हो केही थाहा थिएन। अभिले मलाई रेस्ट गर्ने हो भने भित्र जाँदा हुन्छ नि भनेर भन्यो। मैले नाइ ठिक छ यहीँ भनेर भनिदिएँ। यत्तिकै बस्दै थिएँ, अभिको फोनमा विनितले फोन गर्यो। कज अभिले फोन उठाउन अगाडि विनितको कल भन्दै उठाएको थियो। ऊ बाहिर निस्केर बोल्यो। अब के बोल्यो मैले सुन्न पाएको थिइनँ। भित्र आएर मैले केही सोधिनँ, उसले नै केही भनेन। मैले काठमाडौँ कति बेला जाने हामी भनेर सोधेँ। मैले त्यति भनेपछि 5 बजेको फ्लाइट बुक भएको छ अरे हजुरको, म लगिदिन्छु नि एयरपोर्टसम्म, टेन्सन नलिनु, आज जसरी नि काठमाडौँ पुग्नुहुन्छ भनेर भन्यो उसले। मलाई कहिले काठमाडौँ जाम र आफ्नो मम्मीसँग गएर सब कुरा भनौँ जस्तो भइरहेको थियो। कमसेकम यहाँ मलाई विनित र प्रार्थनाको नाटक त हेर्नु परेको थिएन। अब मलाई कहिले एयरपोर्ट टाइम हुन्छ र निस्किम भएको थियो। त्यहाँ बोल्दै गएपछि बल्ल मैले थाहा पाएँ यो घर दिदीको साथीको घर रहेछ अनि अभि चाहिँ साथीको भाइ रहेछ भन्ने। खाना खाइवरी मलाई त्यहाँ रेस्ट गर भनेर एउटा रुम दिनुभयो। म कहिले 4 बजी आएर एयरपोर्ट जाउँला भनेर रुममै यत्तिकै बसिरहेको थिएँ। बल्ल बल्ल टाइम कट्यो। हेर्दा हेर्दा एयरपोर्ट जाने टाइम नै भयो। त्यसपछि अभिले मलाई अब धेरै टेन्सन नलिनु, सब ठिक हुन्छ जाम भनेर एयरपोर्टतिर लग्न लाग्यो। र थप्दै धन्न सुरुमै थाहा पाउनुभयो। अरू त अब मैले के भन्ने, आफै गरेर डिसिसन लिनु भनेर पनि भन्यो। के भन्न खोजेको मैले राम्रोसँग बुझिनँ, तर यति बुझिसकेको थिएँ विनितको बानी सबलाई थाहा रहेछ भन्ने। मलाई कमसेकम अभिले केही भन्छ कि भनेर केही कुराहरू सोध्न मन लागेको थियो। तर म अभिको घरमा हुँदा उसले केही भनेन। सायद उसलाई केही थाहा रहन्छ कि भनेर लाग्यो मलाई। मैले नि सोधिनँ। तर जब एयरपोर्ट आइपुग्न लाग्यो तब उसले बल्ल कुरा खोतल्दै थियो, जबकि उसलाई सोध्ने मसँग टाइम पनि थिएन। मैले मात्र यति भने एउटा हेल्प गर्नुहुन्छ, इनकेस पछि मलाई केही प्रुफ या सपोर्ट चाहियो भने बोलिदिनुहुन्छ। अभिले हुन्छ भन्यो। कमसेकम एकजना त भेटियो पछि केही बोल्ने भनेर। ल अब जानु, भित्र मलाई जान दिँदैन, केही पर्यो भने मलाई कल गर्नु है, अभिले भन्दै थियो। अनि मैले हुन्छ थ्याङ्क यू सो मच भनेर गएँ। भित्र वेटिङ रुममा बसिरहेको थिएँ। मैले त्यहाँ विनितलाई देखेँ। मलाई झन् टेन्सन भयो, डर नै लाग्यो। तर त्यहाँ त्यो प्रार्थनालाई मैले त्यहाँ देखेको थिइनँ। मैले विनितलाई देखिसकेको भएर मातेको थिएँ, तर उसले भने मलाई देखिसकेको थिएन। अब म के गर्ने कसो गर्ने हुन थाल्यो। ऊ ठिक मेरो अगाडि वेटिङ रुममा बसिरहेको थियो। मलाई कता कता प्रार्थना नि उसँगै छ कि जस्तो लागिरहेको थियो। तर पनि मलाई विनितले नदेखोस् भन्ने भइरहेको थियो। मुटु टुक टुक हुँदै गइरहेको थियो। मैले त्यहीँ बसी बसी यताउता हेरिरहेको थिएँ, कतै प्रार्थना नै यतै छ कि भनेर। तर साँच्ची मैले केही देखिनँ। म उठेर बिस्तारै भित्रतिर गएँ। मलाई विनितको नजरबाट टाढा जानु थियो। बल्ल फ्लाइटको टाइम अनाउन्स भयो। म हतार हतार गएँ लाइनमा। त्यतिकैमा फ्लाइटमा नि पसेँ। मैले विनितलाई देखिन ऊ कता थियो। इभन ऊ काठमाडौँ नै जान लागेको थियो कि कता जान लागेको थियो त्यो मलाई चाहिँ थाहा थिएन। मलाई यति मात्र ध्यान नथ्यो कि म काठमाडौँ कहिले पुग्छु। मलाई छटपट्टि बढिरहेको थियो। म काठमाडौँ पुगेर डाइरेक्ट आफ्नै घर जान्छु सोचेको थिएँ। मम्मीसँग मैले म आउँछु भनेर पनि फोन गरेको थिइनँ, किनभने मम्मीलाई केही पनि थाहा थिएन। बरु म डाइरेक्ट गएर कुरा गर्छु भन्ने सोचेको थिएँ। केही बेरमा म काठमाडौँ पुगेँ। म लगेज लिन जाँदा मलाई लिन दिदी र ससुरा बाबा अलरेडी आउनुभएको थियो। मलाई देखिहाल्नु भयो। अनि कृति आइपुग्यो, जाउँ घर भनेर भन्नुभयो। मैले दि म मम्मीको घरमा जान्छु भने। अनि मलाई ससुरा बाबाले आज घर हिँड कुरा गरौँला, अनि भोलि जानु, यत्तिकै खाली हात बिहा भएको छोरी पहिलोचोटि माइत जानु हुँदैन, आज घर हिँड सब कुरा गरौँला भनेर भन्नुभयो। मैले नाइ भन्दा पनि म जान बाध्य भएँ र म गएँ पनि, किनभने मलाई धेरै कुराहरू बुझ्नु थियो। मलाई विनित खैनी भनेर पनि सोध्नु भएन, केही नै सोध्नु भएन दिदीले। हामी घर पुग्यौँ। घर पुग्दा सासु मम्मीले हामीलाई कुरेर बसिरहनु भएको रहेछ। पुगेपछि मलाई बस भन्दै आफू लिएर राख्नुभयो। अनि मलाई के छ अहिले ठिक छ भनेर सोध्नुभयो। मलाई अति भइरहेको थियो। त्यसैले मैले आखिर कुरा के हो, मलाई हजुरहरूले के लुकाइरहनु भएको छ सब भन्नु भनेर भने। मेरो कुरा सुनेर उहाँहरूले टपिक चेन्ज गर्न खोज्दै हुनुहुन्थ्यो। पर्ख न, पोखराबाट भर्खर आएको छौ, एकछिन बस, आराम गर, अनि गरौँला नि भनेर भन्नुभयो। मैले नाइ, मलाई अहिले नै सबै कुरा भन्नु भनेर भने। त्यसपछि मैले फेरि भने
हजुरहरूलाई थाहा छ नि हजुरको छोराले पोखरामा के गर्यो, अर्को केटी लिएर आएको थियो, रातभरि अर्काको रुममा गएर बसेको थियो। त्यो केटीसँग बस्नलाई मलाई रुमबाट बाहिर जासम्म भन्यो। अझ पछि कुरा गरौँला भनेर भन्नुहुन्छ हजुरहरू भन्दै म रोएँ। दिदी मेरो नजिक आउनुभयो र पख विनिताले बोलाउँछु अनि सब कुरा क्लियर गर्छु भन्नुभयो। अनि विनितलाई कल गर्नुभयो र तनी आइपुगिसकिस्, अब 10 ठाउँ नडुलिकन खुरुक्क घर आइज भनेर फोन राखिदिनु भयो। विनित नि त्यही फ्लाइटमा काठमाडौँ आउनुभएको रहेछ। मैले दिदी कमसेकम हजुर त भन्नु, आखिर के हो विनित र त्यो केटीको रिलेसन? हजुर नि एउटा बुहारी हो, कमसेकम हजुरले त मलाई बुझ्नुपर्ने भनेर भनिदिएँ। मलाई दिदीले अब अर्को रुममा जाउँ भनेर लग्नुभयो। हेर कृति, विनित र त्यो केटीको अझै सम्बन्ध छ भन्ने हामीलाई थाहा थिएन। पहिला थियो तर अहिले छैन भनेको थियो हामीलाई। हामीले 10 चोटि सोध्यौँ विनितलाई, उसले प्रत्येकपल्ट छैन भन्थ्यो। हामीलाई अहिले आएर यस्तो गर्ला भन्ने हामीले सोचेको पनि थिएनौँ। दिदीको यति कुरा सुनिसकेपछि दिदी मलाई आधी अधुरो कुरा नभन्नु, मलाई पुरा कुरा सुन्नु छ भनेर ढिट कसेँ। दिदीले भन्दै जान थाल्नुभयो, प्रार्थना र विनितको 4 वर्षसम्मको रिलेसन थियो र यो सबलाई थाहा पनि थियो। यही घरमा आउने जाने सबै थियो। तर 2 वर्ष अगाडि त्यो प्रार्थनाले अर्कैसँग बिहा गरेछ, युएसएको सिटिजन भएको केटासँग। त्यसपछि प्रार्थनाले विनितलाई 7 महिनासम्म कन्ट्याक्ट गरेन रे। अनि घरको सबैले छोड्दे, जे हुनु भइसक्यो भनेर सम्झाउन थाले। र विनित नर्मल पनि भइसकेको थियो, सबै कुरा नर्मल चल्दै थियो। तर फेरि त्यो केटीको बिहा भएको 7 महिनापछि विनित र त्यसको फेरि सम्बन्ध सुरु भएछ। केटीको श्रीमान युएसमा बस्दो रहेछ र त्यो केटीकोले जान मिलेको पनि रहन्छ 7 महिना हुँदा पनि। त्यसैले फेरि प्रार्थनाले कन्ट्याक्ट गर्न थालिछे अनि उनीहरूको फेरि सुरु भएछ सम्बन्ध र अहिलेसम्म पनि रहेछ। हामीलाई थाहा थिएन यतिसम्म गिर्छ भन्ने कुरा। हामीले प्रार्थनालाई पनि कतिपल्ट सम्झाइसक्यौँ तर पनि विनित त्यसको पछि गइहाल्दो रहेछ। यहाँसम्म कि प्रार्थनाको बुढालाई पनि थाहा रहेछ प्रार्थना र विनितको सम्बन्धको बारेमा। त्यसै कारणले उसको श्रीमानले पनि वास्ता गर्न छोडेको रहेछ र प्रोसेसिङ अगाडि नबढाएको रहेछ। त्यही पनि प्रार्थनाले फेरि विनितसँग रिलेसन चलाइरहेको रहेछ, त्यो हामीलाई थाहा थिएन। यति सुनेपछि मैले दिदीको कुरा विश्वास गरिरहेको थिइनँ, किनकि के थाहा दिदीले आफ्नो भाइलाई बचाउन जे नि भन्न सक्नुहुन्छ यस्तो मलाई लाग्दै थियो। त्यसैले मैले सुने मात्र। त्यति बेला मैले केही पनि त्यस्तो ठुलो रियाक्सन दिइनँ र मैले भने मलाई विनितसँग पनि यही अहिले हजुरले भन्नुभएको कुरा उसको अगाडि गर्नु छ भने। मैले त्यति भनेपछि दिदीले हुन्छ भन्नुभयो। तर मलाई मनमा अझै धेरै कुराहरू छन् जस्तो लागिरहेको थियो। अनि जे होस्, तर म यो विनितसँग चाहिँ बस्दिनँ भन्ने सोचिसकेको थिएँ। त्यतिकैमा विनित आउनुभयो र डाइरेक्ट रुममा पस्नुभयो। मैले भने सोध्नु आफ्नो भाइलाई के गरेर आएको पोखरामा भनेर। दिदीले तैँले सबलाई मार्ने भइस् भन्नुभयो। के चाहेको छस् भन् त भनेर प्रश्न गर्नुभयो। विनितले एक शब्द बोल्नु भएन, चुपचाप बसिराख्नुभयो। मलाई रिस उठिरहेको थियो र मैले विनितलाई के नाटक देखाएको के हो तपाईँ र प्रार्थनाको, सबैलाई भनिदिनुहोस्, यत्तिकै मेरो लाइफ बर्बाद गर्न पाउनुहुन्न, तपाईँलाई सब कुरा भन्नुपर्छ भनेर कराएँ। विनित एक शब्द नै नबोली त्यहाँ उभि मात्र राख्नुभयो। मैले धेरै नै जिद्दी गरेर सोधै गरेपछि बल्ल बोल्नुभयो, म प्रार्थनालाई मन पराउँछु भन्नुभयो। म खन्द्रङ्गै भएँ। मैले जे सुन्नुहुन्न थियो त्यही कुरा सुने। अनि मैले प्रार्थनालाई मन पराउनु हुन्थ्यो भने मलाई चाहिँ के खान बिहे गर्नु भएको भनेर भनिदिएँ। प्रत्युत्तरमा प्रार्थनालाई म छोड्न सक्दिनँ र प्रार्थनासँग म बिहे पनि गर्न सक्दिनँ भनेर भन्नुभयो। अनि मैले यो के नाटक हो, अर्काको लाइफको मजाक बनाउन यत्तिकै पाइन्छ भन्दै जोडले रुन थालेँ। प्रार्थनाको आफ्नै फ्यामिली छ, उसको बिहे भइसक्यो, त्यसैले मलाई प्रार्थनाको घर बिगार्नु छैन, तर म प्रार्थनालाई छोड्न नि सक्दिनँ भनेर भन्नुभयो। मलाई विनितको कुरा सुनेर कन्ट्रोल भइरहेकै थिएन। आखिर के हो यो? एकातिर प्रार्थनाको जिन्दगी बर्बाद गर्न सक्दिनँ भन्दै अर्कोतिर मेरो जिन्दगीसँग खेलबाड गर्दै थियो विनितले। मेरो मुट्टु फुटेर बाहिर निस्किन्छ जस्तो भइरहेको थियो। मैले कन्ट्रोल गर्नै सकिरहेको थिइनँ। अनि मैले विनितलाई जे मनमा आयो त्यही सब भन्दै गाली गर्दै थिएँ। ससुरा बाबाले पनि सब कुरा एक सुन्दै हुनुहुन्थ्यो। अनि भित्र आएर विनितलाई जोडले एक थप्पड हान्नुभयो। म त छक्क परेँ। मलाई डर लाग्यो त्यो देखेर। तर पनि विनित केही नभने उभि मात्र राख्नुभयो। अनि बाबाले विनितलाई के बोल्दैछस्, होसमा त छस् भनेर भन्नुभयो। म अझै पनि कुरा के हो क्लियर थिइनँ। प्रार्थनाको मुखबाट नै त्यही कुरा सुन्नु थियो। आखिर बिहापछि पनि रिलेसन किन राखेको? मलाई प्रार्थनाको मुखबाट त्यो कुरा सबै जान्नु थियो। मैले प्रार्थनासँग अनि प्रार्थनाको बुढासँग नि कुरा गर्छु भने सोचिसकेको थिएँ।
तर मैले कसैलाई केही भनिनँ। मैले प्रार्थना र प्रार्थनाको बुढासँग कुरा गर्नु अगाडि अभिलाई सोध्छु आखिर सत्यता के हो भन्ने भयो। अब म यत्तिकै चाहिँ विनितलाई छोड्दिनँ, यसलाई मेरो लाइफ बर्बाद गर्न दिन्न भन्ने सोचिसकेको थिएँ। यो फ्यामिलीबाट मलाई साँचो कुरा थाहा हुँदैन भन्ने मैले बुझिसकेको थिएँ। किनभने जति जे भए पनि आफ्नो छोरा भाइलाई जसले नै बचाउन खोज्छ, म अब अभिसँग कुरा गर्छु र सब बुझ्छु भन्ने सोचेँ। किनकि मैले झलास सम्झेँ अभिले भनेको थियो बेलैमा थाहा पाउनु भएछ, बाँकी डिसिसन हजुरले लिनु भनेर। मलाई यकिन थियो उसलाई केही थाहा छ होला भनेर। मलाई यस परिस्थितिको दोषी एकलाई पनिसमेन्ट दिनु थियो, तर त्योभन्दा अगाडि मैले एक्ज्याक्ट कुरा के हो त्यो थाहा पाउनु जरुरी थियो। मैले बेलुका 8 बजे अभिलाई मेसेज गरेँ, मलाई हजुरसँग केही कुरा सोध्नु छ, फ्री हो भने कल गर्नु भनेर। त्यस्तै 10 मिनटपछि मलाई अभिले कल गर्यो। मैले अभिलाई सोधेँ, मलाई प्लिज यो घरको राज के हो, विनित के हो, खास के भएको हो, के कुरा हो, के समस्या हो, हजुरले मलाई एक कुरा खुलस्त भन्नु भनेर भने। उसले केही भन्नु अगाडि नै मैले फेरि थपेँ, मलाई यो घरको मान्छेले भनेको एउटा कुरा पनि विश्वास लागिरहेको छैन। मेरो लाइफ बिना काममा बर्बाद हुन लागेको छ। यो लाइफ बर्बाद हुन नदिनु तपाईँले पनि हेल्प गर्न सक्नुहुन्छ। यदि तपाईँलाई केही थाहा छ भने सब भनिदिनु। त्यसपछि मलाई अभिले कुर हुँदै सोध्यो के भन्नुभयो घरबाट भनेर। मैले दिदीले भनेको सब भनिदिएँ। यिनीहरूले हजुरलाई सब झुट बोलिरहेको छन्, त्यस्तो केही होइन, सब झुट बोलेका हुन्। तपाईँलाई घरको सब मिलेर आफ्नो कुरामा फसाएर अल्झाइरहेछन्, स्योर हो, मैले बुझिसकेँ। तर दिदीले भनेको आधीभन्दा धेरै कुरा झुट छ। अभिको कुरा सुनेर मलाई झन् टेन्सन भयो। मैले अभिलाई प्लिज जे सत्यता हो त्यो हजुरले मलाई भनिदिनु, बरु म हजुरको नाम लिन्न यति प्रत्याहुति दिएपछि। मलाई अभिले विनित र प्रार्थनाको लभ थियो र पहिला भागेर बिहा नै भएको हो, तर बिहे भएको 5 महिनामै प्रार्थना र विनितलाई छोडेर उसले अर्को केटासँग बिहा गरेको हो। र पछि त्यो केटाले थाहा पाएपछि त्यसले प्रार्थनाको प्रोसेसिङ नै गरेन र प्रार्थनालाई वास्ता नै गर्न छोड्यो। त्यही भएर त्यो प्रार्थना फेरि विनितसँग गएको हो र अरू नै धेरै कुरा छन् भनेर सुनायो। यो कुरा सुनेपछि म माथिबाट खसे जस्तै भएँ। मैले सोच्दै नसोचेको कुरा पो भयो। अब सबै तथ्यहरू मेरो अगाडि आउँदै थियो। गर्लफ्रेन्ड मात्र होला भनेको त अब झन् बुढी नै पो हो भन्ने कुरा अगाडि आयो। मैले अभिलाई फेरि मलाई सब कुरा जान्नु छ, अब हजुर मात्र एउटा लास्ट अप्सन हो, प्लिज मलाई सब बताइदिनु भनेर भने। अनि मैले फेरि मिल्छ भने प्लिज एकचोटि काठमाडौँ आइदिनु होला, मलाई भेटेर सब कुरा क्लियर गराइदिनु होला भनेर पनि भने। अभिले एकैपल्टमा मेरो कुरामा हुन्छ म आउँछु भनेर भन्यो। तर त्यो टाइमसम्म हजुरले तिनीहरूको कुरा विश्वास गरे जस्तै गरेर बस्नु, केही थाहा नभएको जस्तो गरेर बस्नु भनेर भन्यो। मैले हुन्छ भनेर फोन राखिदिएँ। आखिर मसँग कत्रो खेल खेलिरहेको रहेछ यो सबजना मिलेर भन्ने मैले बल्ल थाहा पाएँ। आखिर आफ्नो बिग्रेको छोराको लाइफ सुधार्न, मेरो लाइफ बर्बाद गर्न कसरी सक्नुभयो होला उहाँहरूले जस्तो लाग्यो मलाई। त्यसपछि मलाई अभिलाई भेटेर सब कुरा थाहा पाएर प्रुफसहित सबैको झुट पक्रिनु थियो। त्यसपछि मलाई कहिले पर्स्यो होला र अभिलाई भेट्नुला भन्ने भएको थियो। मैले त्यो रात र अर्को दिन कसरी कटाएँ त्यो मलाई मात्र थाहा छ। मैले उनीहरूको कुरा विश्वास गरे जस्तो गरेँ, तर मैले भित्र आफ्नो सोच बनाइसकेको थिएँ। म यो कुरामा पनि तयार थिएँ कि अब अभिलाई भेट्ने दिनमा मैले के कुरा सुन्नु पर्ने हो। त्यस दिन मैले आज म माइत जान्छु भने म कसैलाई पनि भन्दिनँ अहिले माइतीमा ढुक्क हुनु भनेर विश्वास पनि दिलाएँ। त्यही पनि मलाई एक्लै जान दिएनन्। विनितसँग जाऊ, बाहिर छोडेर फर्किन्छ नि त भन्नुभयो। मैले हुन्छ भने एक शब्द नि बोलिनँ, म गएँ। विनितलाई मैले अलि अगाडि छोड्न लाएँ र म आफ्नो मामको घर गएँ। अब मलाई अभिलाई भेटेर सब कुरा बुझ्नु थियो। त्यो बेलासम्म म मेरो माइतीमा केही भन्दिनँ भनेर सोचेर म मामुको घर गएको थिएँ। मलाई देखेर मामु छक्क पर्नुभयो। लौ किन भने कताबाट आइपुग्यो यो भनेर मेरो नजिक आउनुभयो। म मामुलाई हक गर्दै रोएँ। म रोएको देखेर मामु डराउँदै किन के भयो ज्वाइँले के भन्नुभयो भनेर सोध्नुभयो। अनि मामुले ज्वाइँ खै भनेर पनि सोध्नुभयो। मैले मामुलाई ज्वाइँको काम छ भरे आउनुहुन्छ भनेर भनिदिएँ। मामुले के भन्छ यो सब ठिक छ नि भनेर फेरि सोध्नुभयो। मैले ठिक छ भनेर भनिदिएँ। छोरी नहुँ आमाको मुटु जर्किने खबर कसरी दिनु। तर मामुले विश्वास गर्नु भएन। आमा न हो, मुख हेरेर थाहा पाउनुहुन्छ भन्न खोजेको के हो भनेर। फेरि मामुले कृति सब ठिक छ नि त खुसी त छस् नि भनेर सोध्नुभयो। मैले मामुलाई झुट बोल्नै सकिनँ। आखिर मनको बोझ खुलेर बल्ल पोख्न पाइरहेको थिएँ। मैले सुरुवातदेखि म गएको दिनदेखि एक कुरा भने। मामु एक शब्द पनि बोल्न सक्नु भएन र आँखाभरि आँसु बनाउँदै कसरी सहिस्यो सब एक्लै।
हामीलाई किन भनेनस् भन्दै रुन थाल्नुभयो। बाबा अफिस जानुभएको थियो, त्यसैले बाबाले मामुलाई बोलाउनु भयो, घर आउनुहोस् एकछिन काम छ भनेर। बाबा नै आउनुभयो। मैले बाबालाई फेस गर्नै सकिनँ। बाबालाई देखेर म रोएँ। बाबा नि खुब डराउनु भयो। बाबा पनि बुझ्न सकिरहनु भएको थिएन के भयो भनेर। सब कुरा सुन्ने बित्तिकै बाबा रिसले ल फोन लगा तिनीहरूलाई, कुनै हक छैन मेरो छोरीको जीवन बर्बाद गर्न भनेर भन्दै हुनुहुन्थ्यो। मैले बाबालाई भने, बाबा एकजनाले उनीहरूको साइडबाट बोल्नेवाला छ, ऊ काठमाडौँ आएको छ, उसँग कुरा गरौँ अनि के गर्ने डिसाइड पछि गरौँला भने। अभिलाई मेरो घरमा भेट्ने कुरा भयो। मैले अभिलाई फोन गरेर मेरो घरमा बोलाएँ। त्यसपछि अभिलाई मामुले रुँदै यो सब के हो, किन यसरी बर्बाद पार्दैछन्, हजुरले अब सब भनिदिनु पर्यो, कमसेकम हामीले तिनीहरूलाई त्यत्तिकै छोड्न त नपरोस् भनेर भन्नुभयो। अभिले मलाई जे भनेको थियो सेम त्यही कुरा घरमा बनिदियो। विनित र प्रार्थनाले भागेर बिहा गरेको रहेछन्, जुन कुरा सुरुमा घरको लागि थाहा नै थिएन रहेछ। बिहा गरेको झन्डै 1 महिनापछि विनितले प्रार्थनालाई घर लगेको रहेछ। धुमधाम बिहे भएको होइन, भागेर बिहा गरेकोले उनीहरूले अब सबले थाहा पाउँछन् भनेर विनित र प्रार्थनालाई बाहिर बस, घर आउने होइन भनेर पठाएका रहेछन्। त्यसको 2 महिना जति रेन्टमा बसेका रहेछन्। तर विनितसँग भागेको 5 महिना नहुँदै प्रार्थनाले अर्को केटासँग बिहे गरेछ। त्यो केटासँग नि भागेर अनि विनितसँग कन्ट्याक्टलेस भएर बसेछ। विनित फेरि घर फर्केर आएछन्। तर ती कुराहरू प्रार्थनाको बुढाले थाहा पाएछन् र प्रार्थनालाई वास्ता गर्न छोड्दैछन् र प्रोसेसिङ पनि अगाडि बढाएनछन्। त्यसपछि फेरि प्रार्थना विनितसँग फर्केर आएको रहेछ। घरको लागि सब थाहा हुँदाहुँदै पनि जानी जाने आफ्नो इज्जत समाजमा बचाउनलाई विनितको बिहा धुमधामले गरेका रहेछन्। केटीसँग बाहिर जे गर तेरो मर्सी, तर बुहारी हाम्रो चोइसको हुनुपर्छ भनेका रहेछन् घरकाले। किनभने प्रार्थनाले एकपल्ट धोका दिइसकेको रहेछ, जुन कारणले गर्दा विनितको परिवारले प्रार्थनालाई मन नपराउने रहेछ। विनितले पनि यो सब जानी बिहा गरेको रहेछ, सब परिवारको प्लानिङ अनुसार। तर यतिसम्म गर्ला भन्ने सोचेको थिएन होला घरकाले, तर सुरुमै थाहा भयो। यो सब कुरा चाहिँ अभिलाई उसको दाइले भनेका रहेछन्। अभिको दाइ र विनितको दिदी साथी भएकोले सबै कुरा पहिलेबाट जानकारी रहेछ। यति सुनेपछि बाबा रिसले आगो भइसक्नु भएको थियो। अब हजुरले हाम्रो लागि बोल्नुपर्छ, अब मेरो छोरी त्यो घरमा जाँदैन, आज डिभोर्सको केस फाइल गर्नुपर्छ भनेर भन्नुभयो। मामुले हतारमा डिसिसन नलिनु, एकपल्ट कुरा राखौँ, के भन्छन् हेरौँ भनेर भन्नुभयो। तर बाबाले त्यो घरका मान्छेलाई यसै छोड्दिन भनेर सोच बनाइसक्नु भएको थियो। मामुले एकपल्ट फोन गर्नु, के भन्दा रहेछन्, आखिर किन यो सब गरेको भनेर बुझ्नुपर्छ भन्नुभयो। मामुको जिद्दीले गर्दा बाबाले फोन गर्नुभयो। फोन दिदीले उठाउनु भएको रहेछ। फोन उठ्ने बित्तिकै बाबाले के हो यो सब, के गरेको हजुरहरूले, यत्रो ठुलो धोका के सोचेर दिनुभएको हामीलाई, मेरो छोरीको के बेहाल बनाएर पठाएको भन्दै सर्किनु भयो। बाबा र दिदीबीच झन्डै 45 मिनट जति कुराकानी भयो। उनीहरू भेटेर कुरा गरौँ हामी सबैजना, सबै कुरा भन्छौँ भन्दै बाबालाई कन्भिन्स गराउन खोजे। अझै नै उनीहरू झुटमाथि झुट बोल्दै थिए, अझै विनितलाई बचाउन खोजिरहेका थिए। जब सब प्रुफ हामीसँगै हुँदा पनि झुट बोल्ने आँट गर्दै थिए। बोल्दा बोल्दा बाबाले फोन काटिदिनु भयो र अब डिभोर्स गर्ने कुरा राख्नुभयो। विवाह भएको 1 हप्ता मात्र भएको थियो। डिभोर्स फाइल गर्न 6 महिना लाग्ने रहेछ कमसेकम। त्यो बिचमा विनितको फ्यामिलीले मलाई फकाउन धेरै कोसिस गरे। मैले प्रार्थनाको जुन केटासँग बिहा भएको थियो उसँग नि कुरा गरेँ। उसले नि म जस्तै धोका पाएको रहेछ। उसलाई पनि प्रार्थनाको पहिलो बिहाको बारेमा केही जानकारी रहन्छ, जुन बिहेपछि मात्र थाहा पाएछ। मैले प्रार्थनासँग नि कुरा गर्न धेरै कोसिस गरेँ, तर प्रार्थनाले मेरो अगाडि आएर कुरा गर्ने हिम्मत गरेन। अब त्यो लाज लियो कि डर लियो कि गिल्टी लियो त्यो मलाई थाहा थिएन। अब दुईटा परिवार मिल्ने कुनै ठाउँ थिएन, त्यसैले डिभोर्स गर्ने फिक्स भयो। हामीले डिभोर्स फाइल गऱ्यौँ। त्यो बिचमा कोर्ट धेरै धाउनु पर्यो हामीले। मलाई मामुले हरेक दिन सम्झाउनुहुन्थ्यो, जे हुन्छ राम्रैका लागि हुन्छ, धन्न सुरुमै थाहा भयो। अब मेरो छोरी त्यो घर जान्न, तिनीहरू सबलाई जेलमा हालेर मात्र छोड्ने भन्दै मलाई सम्झाउनुहुन्थ्यो। हुन त बिचारा मामु आफैलाई कति पीड थियो होला, तर मेरो लागि आफ्नो सब आँसु लुकाउँदै हर दिन मलाई सम्हाल्नुहुन्थ्यो। यो बिचमा अभिले मलाई फुल सपोर्ट गरिरहेको थियो। तिनीहरूको अगेन्स्टमा हर प्रुफ अभिले नै म्यानेज गर्दै थियो। फाइनली विनितको फ्यामिलीलाई 4वटा मुद्दा लाग्यो, इभन जेल नि भयो, तर सर्ट टाइमको लागि। प्रार्थनालाई कुनै केस लागेन, किनभने उसको र विनितको त्यो अफेयर उनीहरू बिचको कुरा थियो। तर विनित र उसको पुरै परिवारलाई चाहिँ केस लागेको थियो। अहिले मेरो विनितको परिवारसँग कुनै कन्ट्याक्ट छैन। मेरो विवाह लास्ट इयर माघ 22 गते भएको थियो। अस्ति 1 वर्ष भयो। अहिले मेरो डिभोर्स पनि भइसकेको छ र अहिले म मेरो पेरेन्ट्सको घरमा बसेको छु। बिहे अगाडि नै
म जब गर्थेँ ब्याङ्कमा। बिहाको लागि भनेर 15 दिनको लिभ लिएको थिएँ। 15 दिन नहुँदै मेरो लाइफ टोटल्ली चेन्ज भयो। सब सिचुएसनबाट बाहिर निस्किन धेरै टाइम लाग्यो, तर मलाई मेरो परिवार र साथीहरूको धेरै नै सपोर्ट थियो। अनि जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सोच्दै अगाडि बढिरहेको छु। हरेक चिज बिर्सेर अगाडि बढ्ने कोसिस अझ नै गरिरहेको छु। जे हुन्छ राम्रैको लागि हुन्छ। एकछिनको जुनी हाँसेर बिताऊ, साँचेर बिताऊ, भोलिको के पीरा यहाँ, हिजोलाई भुलिदेऊ। आहा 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 आनन्द, आहा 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 आनन्द, फिजाएर चारैतिर नजाओस् खेर, हामी भित्रको यो ऊर्जा अमूल्य छ हेर। बिहानीको सूर्यसँगै यो मनलाई फेरि फेर। आहा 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 आनन्द।